योगीहरू चाहिँ आत्मज्ञानी हुन्छन् भनिन्छ उनीहरू चाहिँ रहन्छन् भनिन्छ योगी भनेको जा। तपाईँको जा। योगी र जोगीमा फरक छ नि जोगी र योगी योगी भनेको विरक्त विरक्तिएको कारण के के छ त्यो पनि हेर्नु पर्यो त पर मन्दिरमा गएर बस्ने खरानी धस्ने र चाहिँ यो के अरे रूप पहिरन फेरिएर बस्ने कुनै ठाउँमा अनाथलामा गएर बस्ने मान्छेहरू योगी हुन्छन् अथवा त्यागी भनौँ न त्याग गरेको सबै गृह त्याग भन्छ के जोगीलाई योगीलाई अथवा जे भने पनि आखिर त्यो भाषा हो गृह त्याग गरेको संसार त्याग गरेको मान्छे के कारणले त्याग गर्यो नेपाल के नेपाल दक्षिण एसियाको तमाम योगीहरूको चाहिँ गृह त्याग भनेको परिवारको कारणले होइन यो के अरे संसारको यो चाहिँ अन्यायको कारणले त्याग गरेको हुन्छ विशेष गरेर पारिवारिक संसारमा त्यो त्याग गर्ने बित्तिकै सायद उसको ज्ञान भए त उसको चाहिँ जुन साधना ज्ञान भए त त्यागै गर्दैछन् गर्नै पर्दैन या बिहे गर्दैन विवाह नगरिकन आत्मा ज्ञान लिएर सुरुदेखि नै गर्ने हो भने बेग्लै होला होइन जस्तो नरेन्द्र मोदीको लिन सकिन्छ विवाह नगरी नै उसले त्यो सांसारिक कुराभन्दा बढी यो चाहिँ नै अर्को संसारमा वैज्ञानिक र आध्यात्मिक संसारको खोजीमा हेर्दाखेरि उनले प्राप्त पनि गरे उनलाई एउटा खालको योगी र एकदमै ज्ञानी योगी भन्नु सकेन मान्छेले कहाँ सबै कुरा जानेको हुन्छ र पञ्चतत्त्वको ज्ञान त छैन मान्छेले कुरा त छ फाटाफुट पञ्चतत्त्व पञ्चविरुवा पञ्चप्राणीको रिलेसनसिप त संसारको कुनै वैज्ञानिकलाई थाहा छैन त्यो थाहा नभइकन मान्छेले योग योगी योगी अथवा आत्मज्ञानी हुनु त असम्भव छ र त्यस कारणले त्याग गर्ने हामी योगी जोगीहरू भन्छौँ नि त्यो उनीहरूको त झनै थो थोरै ज्ञान हुन्छ त्यस कारणले उहाँले अब गृह त्याग गरेर मलाई केही चाहिँदैन भन्नु एउटा आत्मज्ञान चाहिँ हो तर उहाँहरूमा अब त्यो उनीहरू चाहिँ सेक्समा टाढा हुन्छन् भनिन्छ नि अब म कसैलाई दोष चाहिँ नदिउँ यो चाहिँ एकदमै विवाद कुरा हो मान्छेलाई सेक्समा यदि ऊ साँच्चिकै सामान्य मान्छे सबै अङ्ग छ उसको योनी लिङ्ग छ महिला पनि हुनसक्छ योगिनी होइन योनी र लिङ्ग छ र सामान्य खानापिनाहरू गरिराखेको छ भने उसलाई सेक्स चाहना नहुनु भनेको अपवाद हो दसौँ हजारमा एकजना हुनसक्छ जसको हर्मोन हुँदैन तर त्यो त तपाईँको अब भनौँ न अब एउटा योगी छ भने योगिनी साथमा लगिदिनुहोस् न त के अरे जसको हर्मोन निस्किन्छ त्यसपछि देखिन्छ अथवा योगिनीलाई एउटा उमेरदार भनौँ न योगी लगिदिनुहोस् न थाहा हुन्छ त्यो त व्यवहारिक कुरा हेर्दाखेरि तर त्यो हुँदैन भन्नु चाहिँ अ अवैज्ञानिक हो अप्राकृतिक हो र असत्य हो नहुने कुरै छैन तर त्यसको पनि त्याग गरेको कारण किनभने उसले बुझ्यो संसार छोराछोरी जन्मायो उसले सेक्स गर्यो यौन गर्यो बिहा गर्यो श्रीमती राख्यो होला पनि केही रहेनछ यो सबै भ्रम हो मलाई चाँडै ज्ञान भयो अथवा उसलाई वैराग्य भयो त्यसरी जानु चाहिँ गएको मान्छेहरू पनि छन् त्यहाँ खुसी पनि छन् फेरि संसार त मान्छे छ त्यहाँ योगी योगिनीहरू पनि मान्छे नै हो नि त्यहाँ कति धेरै ठुलो समस्या छ लफडा छ त्यस कारण त एक एउटा आफै आफै कुटी बनाएर बस्छन् किन नमिल्ने कारणले हो होइन र मान्छे मिल्दैन नि नमिलेपछि बैराग हुन्छ टा हुन सक्छ असम्भव सेक्सबाट टाढा हुनु भनेकै मानव सृष्टि समाप्त हो यो संसार सबै योगी भयो सब सब भने त मान्छेको सृष्टि नै रहँदैन त्यसपछि अर्को कुनै प्राणीले शासन गर्छ संसार से सेक्स भएन भने त सेक्सको चाहिँ चाहना भएन भने त यो संसारको सृष्टि मानव सृष्टि त रहँदै रहँदैन त्यसो भए उनीहरू भोगी पाखण्डी हुन्छ होइन पाखण्ड र भोगी त फरक छ भोगी भनेको खाने भोग पिउने भोग र सुत्ने भोग हो त्यो भोग भन्छ भोगी त प्रत्येक प्राणी हो मान्छे मात्रै होइन होइन पर पाखण्डी भनेको चाहिँ गलत काम गर्ने त्यो दुराचारी भन्छ नि बलात्कार गर्ने अनावश्यक पेट बोक्ने बोकाउने अनि रोग सार्ने र मेल अमेल विवाह गर्ने यिनीहरू भनेको पाखण्डी हो यो त्यो अहिले अनुसार हुन्छ त्यस बेला पाखण्डी भनेको चाहिँ अनेक त्यो त्यस बेलाको पाखण्ड र कुराहरू चाहिँ अब समयले फरक कालिसक्यो यो जस्तै विभिन्न धर्मगुरुहरूको धार्मिक मान्छेहरूको चाहिँ यो सेक्ससँग जोडेर बे बेला बेलामा त्यो घटनाहरू पनि सार्वजनिक हुँदै गइरहेको छ नि त्यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ सार्वजनिक भएको त्यही त मैले भने नि दुईवटा योगी र योगिनी एउटै ठाउँमा बसेपछि र उनीहरू चाहिँ त्यो उमेरले सामान्य अवस्थामा छन् भने त्यसमा <coughs> के अरे सेक्स चाहना भएन भने त तिनीहरू मान्छे होइन उनीहरू अमान्छे हो सामान्य रूपमा उनीहरूको जुन शरीरको चाहिँ बनावट छ चा, त्यो मान्छे जस्तो उन्हार हुँदैन उनीहरू धेरै बाँच्दैन बाँच्यो भने पनि उनीहरू अपवादको रूपमा हर्मोन भएर बाँच्छन् त्यस कारणले त संसारको तमाम सबै धर्म के अरे मा अभ्यास गरिने जहाँ नारी पुरुष हुन्छ त्यहाँ त स्क्यान्डल त दिनै पछि छिनै पछि हर पल भइरहेको छ तर देखिन्ने चाहिँ छिट्ट के अरे फाटा फुट्टा देखिन्छ त्यो आगोमा <coughs> हो हल्ला हुन्छ तर त्यो त सामान्य कुरा हो म त्यसलाई ठुलो कुरै मान्दिनँ यहाँलाई यो सेक्सको सार चाहिँ के हो जस्तो लाग्छ सृष्टि हो र सपथोक हो म त भन्छु सेक्स भएन अघि पनि भने संसार रहँदैन सेक्सको चाहना भनेको सबैभन्दा संसार मलाई कसैले सोध्यो भने तँलाई धन सेक्स अथवा संसारको सबैभन्दा महत्त्वपूर्ण के हो मदन भन्यो भने म भन्छु सेक्स किनभने सेक्स भने मैले सेक्स गर्नु अब मेरो त उमेर बुढो भएको हुनाले सेक्स गर्नु भन्ने त्यो चाहिँ अब अवस्थाले पनि त्यो भन्न मिल्दैन तर समग्रमा मेरो जीवनलाई चाहिँ सबभन्दा महत्त्वपूर्ण जीवनको के थियो भनेर पैसा प्रतिष्ठा यो सबै कुराभन्दा सेक्स महत्त्वपूर्ण थियो भन्छु किनभने मलाई त्यसैले धेरै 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 समयमा आस देखायो बाँच्नलाई होइन कोहीसँग भेट्नलाई कोहीसँग कुरा गर्नलाई केहीसँग त्यो सेक्ससँग हर्मोनसँग सेक्स हर्मोनसँग रिलेटेड थियो र सन्तान उत्पादन गर्न मैले सन्तान उत्पादन गर्नलाई पनि प्रयास गरेँ भयो पनि अनि त्यस कारणले गर्दा र अर्को कुरो अहिले मैले देखेँ भने सेक्स भनेको रक्त सञ्चार हो र स्वास्थ्य हो, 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 हो. सेक्स भनेको संसार हो सेक्स भनेको शक्ति हो सेक्स भनेको स्वास्थ्य हो सेक्स गर्ने रेगुलर सेक्स गर्ने मान्छे कहिले पनि बिरामी हुन सक्दैन इम्युनिटी हुन्छ किनभने ब्लड सर्कुलेसन त एकदमै हुन्छ नि मैले भने यति सानो कुरा यत्रो कसरी हुन्छ भने त्यो त रक्त सञ्चारले त्यहाँ रगत जम्ने हो नि त्यो नसामा दुइटैमा त्यस कारणले गर्दाखेरि पनि रक्त सञ्चारको लागि हेल्थको लागि सेक्स त एकदम पराकास्ट इम्पोर्टेन्ट छ तर फेरि पाखण्डी हुनु भएन जे पनि बढी गयो भने दुध पनि बढी भयो भने बिख हुन्छ अमृत हो दुध एक ग्लास दुई ग्लाससम्म चार ग्लास पाँच ग्लास का खायो भने त बिख हुन्छ त्यस्तै पनि सेक्स ठिक तरिकाले गर्यो भात पनि ठिक खायो भनेदेखि त्यो अमृत हो जीवन हो स्वास्थ्य हो संसार हो सबै थोक तर जे पनि बढी गऱ्यो होइन जे पनि बढी गऱ्यो भने त्यो एकदम पाखण्डी हो अपराध हो बिख हो त्यो चाहिँ नै धेरै ठुलो काल <coughs> हो दुःख हो मैले चाहिँ त्यो भन्छु अब मेरो चाहिँ यो सेक्सको सामर्थ्य चाहिँ के हो जस्तो लाग्छ सेक्सको सामर्थ्य भनेको आस हो एउटा भयङ्कर ठुलो होइन तास त्रास पनि हुन्छ जहाँ आस हुन्छ त्यसको त्रास पनि हुन्छ तर स्वास्थ्य हो सेक्स रेगुलर गर्ने र एकदम नर्मल गर्ने मान्छेहरू एकदम हेल्दी हुन्छ हेल्थ भनेकै हाम्रो वेल्थ हो सम्पत्ति हो त्यस कारणले मान्छेको सम्पूर्णतामा सेक्सको चाहिँ सबभन्दा ठुलो शक्ति नै त्यही हो मानिसहरू कति वर्षसम्म सेक्सुअली एक्टिभ <laughs> तपाईँले ठिक गर्नु म अहिले त्यसैको अध्ययन गर्दैछु अस्ति एकजना उनानब्बे वर्ष पुग्नु भएको एकजना मेरो दाई पर्नेलाई सोधेँ दाई तपाईँले थुप्रै बिहा गरिसक्नुभयो अहिले <coughs> भाउजू कति उमेरको हुनुहुन्छ भन्दाखेरि उन्तिस वर्षको भनेर छु भयो है उनानब्बे र उन्तिस अनि दाइ अनि तपाईँलाई अहिले पनि त्यो इच्छा चाहना हुन्छ चा, सेक्स गर्ने भन्छ हुन्छ नि किन नहुने अहिले चाहिँ पहिला पहिला त थुप्रै गरिन्थ्यो दिनमा एक दुईचोटि हुन्थ्यो अहिले चाहिँ हप्तामा एकचोटि भनेर भने अनि बच्चा कति भयो असी एक्कासी वर्षमा मेरो बच्चा भयो भन्नुहुन्थ्यो कि भनेपछि त त्यो भर्खर हिजो अस्ति कुरा मात्रै अनि कस्तो लाग्छ ओहो सेक्स भएको त म अहिले हेरौँ त उनासी उनासी वर्ष उनानब्बे वर्ष पुग्नु भएको छ ठमठमठमठम मभन्दा छिटो उकालो हिँड्ने होइन कति राम्रो अनि हेल्थी अनुमा बाबु त्यो त खानाभन्दा महत्त्वपूर्ण कुरा जस्तो लाग्छ मलाई भनेर भन्नुभयो भने उहाँले त्यो त्यस कारणले पनि अरूहरूसँग पनि थुप्रैसँग सोद्धाखेरि म महिला चाहिँ मा पचास वर्षपछि जुन यो रजसोल्ला सकिन्छ त्यसपछि त्यो सेक्सको डिजायर कम हुँदै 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 गएर अब हर्मोन नआउने होला त्यो कम हुन्छ अनि साधारणत साधारणत त्यो अपवाद छ फेरि तर पुरुषहरूमा त सत्तरी असीसम्म त सामान्य देखियो बिहे गरेका छन् बच्चाहरू पाछन् र सबैको भनाइअनुसार कोही कोहीमा अब रोगले डायबिटिज बढी भयो प्रेसरहरू बढी भयो भने रोगको कारणले हो भनेदेखि कम हुनुसक्छ तर सेक्स नै रेगुलर गऱ्यो भने रोग पनि फेरि कम लाग्ने अनि त्यसपछि त्यो कारणले रोग कम लागेपछि त्यो सेक्स पनि डिजायर भनौँ चाहना हुने जस्तो देखियो त्यो चाहिँ कसरी हुन्छ मैले फेरि त्यो भन्दैमा पाखण्डी हुनुपर्छ दुर्चारी हुनुपर्छ चाहिँ भने होइन मैले बुझेको र भोगेको सत्य कुरा चाहिँ हो महिलाहरूमा चाहिँ अलिक छिटै करिब पचास वर्षको हाराहारीमा रजस्वला बन्द हुन्छ मेनोपोज हुन्छ त्यो भएपछि चाहिँ त्यो मेनोपोज भएपछि रजस्वला बन्द भएपछि अलिकति उनीहरूको चाहना कम हुँदै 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 जान्छ जस्तो लाग्छ जस्तै यो सेक्सुली एक्टिभ हुँदाखेरि कुन उमेरमा चाहिँ सबैभन्दा बेसी एक्टिभ हुन्छ सुरुमा प्युबिटी भन्छ बाह्र वर्षमा रजसोल्ला सुरु भएको त्यो बेलादेखि टिन एजमा असाध्य एक खालको चाहिँ उमङ्ग हुँदोरहेछ महिलाहरूमा र पुरुषमा पनि तर विशेष गरेर महिलाहरूमा एकदम चञ्चल चञ्चलमा त्यो भुल गरी पठाउने त्यसैमा हो होइन एकदमै उत्तेजित भएर आँखा चिम्लेर कोही बाउ नदेख्ने आमा नदेख्ने कोही नदेख्ने त्यस्तो गरेको कोही चाहिँ अत्यन्त ध्याक उत, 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 उत् अत्याधिक उत्तेजित दे भएको देखेँ अब त्यो त उमेर अनुसार हो तर पनि चालिस काटेपछि एउटा स्टेजको देखाएँ त्यो भोगाइले होला अनुभव प्राप्त गरेपछि उसको डिजायर होला तिस काटेपछि एउटा बिस काटेपछि अर्को त्यस कारणले गर्दाखेरि त्यो अब अलग अलग चाहना हुन्छ तर सुरुको अवस्थामा चाहिँ जिज्ञासा हुन्छ नि कस्तो होला के होला डराउने रमाउने अनि त्यो त्यस्तो खालको चाहिँ अवस्था चा। हुन्छ त्यो किनभने त्यो सुरुको अवस्थामा हर्मोन हुन्छ नि त्यो केमिकल हो कम्पाउन्ड हो त्यो धेरै छिटो छिटो धेरै उत्पादन भएपछि उसले सबै मैले अघि अस्ति पनि भनेको छु नि जब ठाडो हुन्छ आँखा बन्द हुने कारण चाहिँ मेन उसले त्यो उसलाई त्यहाँनिर सबै कुरा बन्द गर्छ चेतहरू बन्द गरेर त्यो सेक्समा मात्रै फोकस गराउँछ कि त्यस कारण पनि दुइटै ते पक्षको त्यस्तो हुन्छ जस्तो लाग्छ अब मेरो आफ्नो भोगाइ अरूले कसरी गर्छन् तर सबैको साइकोलोजी हेर्दा कुरा बुझ्दा र घटनाहरू हेर्दा चाहिँ त्यो सत्य होला यहाँको रोमाञ्चक अनुभवको बारेमा अलिकति बताइदिनुहोस् कति अनन्त छ हजारौँ रोमाञ्चक अनुभव छ त्यो प्रत्येक प्रत्येक घटनासँग प्रत्येक व्यक्तिसँग फरक फरक छ त्यो त हजारौँ छ र म वास्तवमा मैले करिब सत्तरी वर्षको जीवन बाँच्दाखेरि मैले जत्तिको रमाएको मैले जत्तिको सुख पाएको अरूले छैन होला जस्तो लाग्छ तर दुःख पनि मैले पाएँ धेरै नै दुःख गरेँ सुख हुने हो र मैले जे गरेँ मलाई असाध्यै ठिक लाग्छ म अहिले अलिकति हिजो अस्ति चाहिँ आफ्नै के फुटानीले गर्दाखेरि म यो किटाणुले दुःख दियो खोकी धेरै चल्यो तर म अहिलेसम्म स्वस्थ भएर धेरै यो सिमै दस बाह्र घन्टाको समय एउटा दुई खुट्टेले मेरो उमेरको अवस्थाले मैले समाजलाई गरेको मेरो परिवारलाई गरेको र मेरो व्यक्ति आफैलाई गरेको जति कर्महरू छ मेरो शिक्षामा अब सम्पत्तिमा अनि त्यसपछि समाजको चाहिँ विकासमा मैले गरेको कामहरू आफैले चाहिँ सूची बनाउँदाखेरि म असाध्य दङ पर्छु सामान्य मान्छेले गर्नै सक्दैन धेरै गाह्रो कुरा हो तर मैले जे गरेँ मलाई त खुसी छ एकदम खुसी छु दुःख थियो दुःखबाटै सुख प्राप्त भयो अन्त्य अन्त्यमा हामी पुगेछौँ अब नेपाली नेत्रीहरूमा चाहिँ सबैभन्दा सिक्सीको लाग्छ यहाँलाई अब त्यो के छ भने मलाई नेत्रीहरू प्रायःसो म चिन्दा पनि चिन्दिनँ पहिला पहिला तन्नेरी हुँदाखेरि त्यो अब फिल्म हेर्दाखेरि नेत्रीहरूको कल्पना गरिन्थ्यो नि राम्री भनेर नराम्री भनेर तर म यसै नभनौँ किनभने यसलाई राम्रो उसलाई नराम्रो मलाई चाहिँ सबै सामान्य लाग्छ अभिनेत्रीहरू त्यो अब सिँगार पटार गरेर एउटा दृश्यमा कुनै अब त्यो अभिनय गर्दाखेरिको दृश्य हो त्यस्तो अभिनय त मैले हजारौँ गरिसकेको छु भने त्यो दृश्यले मलाई कुनै पनि असर पार्दैन त्यस म चाहिँ त्यसमा न्युट्रल छु कुनै पनि त्यो सजाउँदैमा ऊ चाहिँ नै सेक्सुअली राम्रो हुने र नराम्रो हुने कुरा चाहिँ त्यो सजावटले होइन उसको चाहिँ नै अब त्यो प्राकृतिक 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 अवस्थाले चाहिँ बताउँछ र म त्यसमा कुनै आकर्षित छैन न हिरोहरूको न हिरोइनहरूको हिरोइनहरूको चाहिँ जस्तै यहाँले अहिलेको भर्खर नयाँ नयाँ हिरोइनहरूले कतिको चिन्नुहुन्छ चिन्छु तर आकर्षण पनि छैन विकर्षण पनि छैन प्रियङ्का गान्धी कस्तो लाग्छ हजुरलाई ठिकै छ ती बहिनी एकजना फ्रेङ्क छिन् निकै राम्रो अभिनय गर्छिन् अभिनयमा राम्रो छ तर अब सेक्स त मैले यति धेरै वर्षको अनुभव भएको हुनाले अब तिनले कसरी रमाउँछिन् भनेर म कल्पना गर्न सक्दिनँ तर रमाउँछिन् होला र म त अब सामान्य एकजना महिलाकै रूपमा राम्री राम्री देखिने जिउडाल राम्रो भएको महिलाको रूपमा लिन्छु नारीको रूपमा रेखा थापा राज्य कति आकर्षक हुनुहुन्छ रेखा थापा पनि उनको शरीरको हावभाव राम्रो छ उहाँहरूको अब उहाँहरू त अब नाम चलेको हिरोइन अब करिश्मा बहिनी उहाँहरू सबै ठिक हुनुहुन्छ मेरो म चाहिँ अहिले उहाँलाई आदरणीय बहिनी छोरीहरू जस्तो मान्छु मेरो छोरीहरू जस्तो मान्छु आदरणीय बहिनी जस्तो मान्छु त्यस कारणले त्यस्तो म त्यतातिर आकर्षित हुने र विकसित हुने मेरो कुनै त्यस्तो खास त्यस्तो चाहना भएन जस्तै अब नायिकाहरू चाहिँ अब पार्टीमा पनि आउन थाले छन् अब आउनुपर्छ नायिकाहरू नै आउनुपर्छ कोमल हुनुभयो रेखा थापा भयो कोमल बहिनी रेखालाई त भेटेको छैन कोमल बहिनी थाहा छ मलाई उहाँको कथाहरू उहाँको अभिव्यक्तिहरू कोमलले जे गरेका छन् ठिक गरेका छन् बिहा गरेका छैनन् अब बोयफ्रेन्ड होला म त हुनुपर्छ भन्छु राख्नुपर्छ सेक्स गर्नुपर्छ भन्छु तर उनी पनि एकजना योग्य बहिनी हुन् अब सब हरेक नायिकाहरू योग्य छन् नायकहरू राजा समाजले त वास्तवमा राजनीतिमा लागे हुने हो हाम्रो सरोज भाइ लाग्यो तर अहिले अलिकति हाम्रो पार्टीमा सक्रिय चाहिँ हुनसक्नु भएको छैन तर सबै नायक हुने नै यो देशलाई नायक चाहिएको हो कि लिडर भन्छ नि अगुवा जसले सक्छ क्षमता छ अभिनय गर्नु भने पनि त एउटा ठुलो कला हो नि त्यस कारणले उहाँले चिन्ने मान्छे पनि हुनु पऱ्यो लाग्नुपर्छ लागेका छन् र सबैले लाग्नुपर्छ तर अब बहुदलमा आफ्नो आफ्नो दल हेरेर लाग्नु पऱ्यो कम्पिटिसन हुन्छ लागेको राम्रो हो र सेक्सको बारेमा उहाँहरूको आफ्नै आफ्नै कथा होला हरेक मान्छेको सेक्सको कथा हुन्छ यहाँलाई नयाँ शक्तिको बारेमा दुईजना नेत्रीको बारेमा सोध्न मन लाग्यो भन्नुहोस् न हिसिला सेक्सी करिश्मा त्यो भन्दै नभनु बाबुरामलाई सोध्नुहोस् हिसिलाको बारेमा विनोदलाई सोध्नुहोस् करिश्माको बारेमा दुइटै मेरो बहिनीहरू अब कति मैले चाहिँ अब ती, ती बहिनीहरू मेरो छोरीहरू जस्तो हो अब हिसिला त छोरी होइन बहिनी हो दस वर्ष कान्छी छन् करेसमा त मेरो छोरी जस्तो हो त्यसले गर्दाखेरि तिनको बारेमा मैले ज्वाइँहरूलाई नै सोध्नुपर्छ मेरो बाबुराम ज्वाइँ र देव विनोद ज्वाइलाई <laughs> अब उनीहरूलाई त मैले त्यो केही पनि सोचेकै थिएन सेक्सको बारेमा त यहाँको विगतको अन्तर्गतहरूको प्रतिक्रिया कस्तो आइरहेको छ अहिले म त भयङ्कर खुसी छु तपाईँलाई धन्यवाद दिन्छु अब त्यो कसरी त्यत्रो लाखौँले हेरेँ एकै हप्तामा लाखौँ लाख पुगे होइन अब र त्यसको प्रतिक्रियाहरू फोनमा यति धेरै आएको छ सञ्जालमा विशेष गरी फेसबुक र ट्विटरमा म धेरै खुसी छु र मैले गरेको र मेरो केही आफन्तहरू नबुझेर दुःखी भएको छन् मैले कुनै गल्ती बोलेकै छैन मेरो किताबमा लेख्ने यस्तै कुरा हो अझै योभन्दा कस्तो हुन्छ अब बोल्ने कुरा र लेख्ने कुराहरू हो र मैले जे भोगेका छु र जे समस्या छ समाजमा त्यसको त्यसलाई सघाउ पुग्ने खालको नै कुरा मैले बोल्ने र लेख्ने हो म एउटा सचेत नागरिक त्यो पनि अब अहिले ज्येष्ठ नागरिक भइसकेको एउटा अगुवाको रूपमा लिन्छु मैले समाजमा मेरा केही आफन्तले अचम्म लाग्छ त्यो राम्रो सुनेनन् कि बुझेनन् या दाह गरेर पहिला पनि भनेको छु केहीले एकदमै न्यून बिस पर्सेन्टभन्दा घटी अहिले त दस पर्सेन्टभन्दा पनि घटेछन् त्यो जसले त्यो आडम्बरी जुन छ नि यता पनि ठिक उता पनि ठिक भनेर जुन आडम्बरमा विश्वास गर्छन् नि अथवा त्यो बानी बेहोराको समाजमा हुर्केको छ त्यस्तोले चाहिँ अलिकति बेग्लै दृष्टिकोणले हो तर तमाम रूपमा असी प्रतिशतभन्दा बढी ओभर ओभरवेल्मिङ वर, वर, भन्छ त्यसलाई ले चाहिँ धेरै नै राम्रो भनेको छ र म खुसी छु कि मैले यो कुराहरूलाई चाहिँ समय परिवर्तन गर्नलाई सघाउनु सक सकेँ तपाईँहरूले त्यसमा मद्दत गर्नुभयो त्यो त म एकदम धन्य छु थ्याङ्क यू अनि यहाँको इन्टरभ्यू बाबुराम भट्टराईले पनि हेर्नुभयो होला अनि करिश्मा महनन्दले पनि हेर्नुभयो होला उहाँहरूको प्रतिक्रिया चाहिँ के छ हजुरलाई के दिनुभएको छ अहिले नहेरिकन टाइटल हेरेर करिश्मा बहिनीले त गाली गर्नुभएको रहेछ एकपल्टले मदन दाई त कस्तो नराम्रो मान्छे रहेछ भनेर पछि फेरि ककले भनिदियो अलिकति हेर्नु त कसैले पनि हेरेको छैन जस्तो लाग्छ तर मेरो बानी बेहोरा देख्दाखेरि अब हेर्दै दे जाँदा म त्यस्तो बदमाश त होइन अनि भनिदियो होला नि नराम्रो छैन नि कहाँ त्यहाँ हेर न भन्दाखेरि सायद थाहा छैन पढे हेरेको चाहिँ मलाई बाबुरामजीलाई त हेर्ने फुर्सदै हुँदैन लामो छ इसराईजीले पनि हेरेको छ जस्तो लाग्दैन कि हेर्नुभयो कि नराम्रो कुरा त केही छैन भने जस्तो सुनेको थिएँ करिष्मा बहिनीले सुरुमा कल्पना बहिनी जस्तैले अलिकति दुखेसो गर्नुभयो गाली नै गर्नुभएको छ पागल हो भन्थ्यो तर पछि फेरि सबै कुराहरू गर्दाखेरि त्यसमा पागलपन त केही छैन मैले खालि त्यो यो भइरहन्छ नि त्यो त होइन अहिले त्यस्तो छैन पहिला चाहिँ दाइ हामी त त्यस्तो होइन है भन्नुहुन्थ्यो मैले भने तपाईँहरू त्यस्तो हो भनेर कता कहाँ भनेको छ मैले करिश्व होइन दुवैजनाले करिश्म बहिनी चाहिँ अलिकति यसो अलिकति नाराज भए जस्तो अनुहार देख्थेँ कल्पना बैनले चाहिँ अलिकति त्यो कुरामा रिसाउनु भयो होला जस्तो छ मैले सुन्दा भन्दाखेरि हामीलाई दुःख लागेको छ हामी त्यस्तो होइन भन्नु चाहिँ भन्नुभयो त्यो तर त्यो सुरुको आवेशको कुरा भोलि पर्सि अहिले त त्यो कुनै सामसुम भइसक्यो कुरै चल्दैन र धेरै जस्तोले त्यो त ठिक रहेछ भने त पार्टीभित्र त पार्टीको सुधारको लागि हो त्यो त देशको सुधार हुनु नै पार्टीको सुधार हुनु यहाँको किताब लेखन लेखनकारी कति छ त्यो त मैले भने नि अब क्रमैसँग आउने कुरा हो तयारी यो टाइटलहरू हो तपाईँले कुरा गर्दै हुनुहुन्छ कुरामा गर्नु किताब आउँछ तर मैले अघि भने तिन वर्ष लाग्छ अब कम्तीमा दुई वर्ष लाग्छ मेरो त्यो स्कुल मैले त्यो शिक्षालाई वैकल्पिक शिक्षा र यो चाहिँ त्यो शिक्षा मार्फत चाहिँ यो संसारको जति पनि यो जलवायु परिवर्तन छ नि ग्लोबल वार्मिङको पोल्युसन र पभर्टी यो जति पनि गरिबी छ प्रदूषण छ र यो जति जलवायु परिवर्तन भएको छ यो समस्या मान्छेले गरेको हो र यसलाई चाहिँ शिक्षाले मात्रै सुधार्छ भनेर त्यो सायद दुई वर्षभित्रमा सा त्यो स्कुल सफल भएपछि त किताब आइहाल्छ किताबको नाम चाहिँ परिवर्तन हुने सम्भावना छैन छैन के त्यो परिवर्तन गरेर कामै छैन नि किताब त त्यही नै हुन्छ र तर त्यसबेला अलिकति त्यो दुई तिन वर्षमा सायद यो हाम्रो अन्तर्वार्ताले त्यो कुराहरू सबैले मान्छेले गोण लिइसकेको हुन्छ किताब चाहिँ कहिले निस्किन्छ भनेर जिज्ञासा चाहिँ निकै हुन्छ र त्यसमा सबै त्यही कुरा त हुँदैन र तर त्यसले जे जे कुरा सिर्जना गरेर जुन योनिरलिङ्गबाट सृष्टि हो त्यो त्यो सृष्टिबाट जे जे सृजना सृष्टि हुन्छ मानव समाजमा कहाँनिर के के भयो के के गल्ती हुँदोरहेछ र के के हुनुपर्ने भन्ने कुरा नै हो त्यो चाहिँ क्रियाकलापको वर्णन हो र एक प्रकारको रमाइलो हुन्छ होला यहाँले यो यौनाङ्गको ठेट नेपालीमा भन्दाखेरि चाहिँ अलिकति आलोचित पनि हुनु पर्यो मान्छेहरूले छैन मैले गाली गरेको बापो पो आलोचित हुनु आलोचित त मैले भने नि जो आडम्परिक छ र अज्ञानी छ बुद्धले भनेकै छ नि चार कुरामा अज्ञानता हो अहिले पनि अब यहाँको इन्टरभ्यू हामी विभिन्न ठाउँ जाँदाखेरि त्यो योनाङ्गको नामले गर्दाखेरि चाहिँ अलिकति मान्छेहरूले असहज रूपमा लिन्छन् यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ असहज रूपमा <coughs> मैले भनेँ नि गणतन्त्र साह्रै असहज थियो कुनै बेलामा होइन र सहज भयो लोकतन्त्र त सम्भवै थिएन नि पाँच सय वर्ष अगाडि लोकतन्त्र भन्यो भने काटी काट्ने के के हुन्थ्यो त्यही जस्तै यहाँ मृत्युदण्ड जस्तै यो पनि यो त केही ठुलो कुरो होइन त शब्द बोली पठाउने नै हो भाव व्यक्त गर्ने हो भाव चाहिँ गालीको रूपमा गयो गऱ्यो भने अहिले भने नि आलु भाते सबै कुराहरू त तपाईँ कसरी अभिव्यक्त गर्नुहुन्छ मैले चाहिँ खालि त्यही अब बहस चलाऊ बहस चलाएर त्यसमा अन्तर्राष्ट्रियकरण गर्ने हो कि होइन स्थानीयकरण गर्ने हो राष्ट्रियकरण गर्ने हो कि अन्तर्राष्ट्रियकरण गर्ने हो प्रकृतिकरण गर्ने हो कि प्रविधिकरण गर्ने हो मानवीकरण गर्ने हो कि प्रकृतिकरण गर्ने हो व्यक्तिकरण गर्ने हो कि त्यो त त्यसमा फरक पर्छ बहस न निकालेको हो मैले त्यसको यो बहसमा म हारेँ भने मेरो लजिक भन्छ नि तर्क हारेँ भने म त सबै खालको सजाय भोग्न तयार छु नि अब तपाईँको म सुकरात सिगमन फ्राइड जस्तो र रजनीश जस्तो त होइन होइन अब र अर्को कुरो मेन्डेल जसले चाहिँ यो वंश विज्ञानको चाहिँ सुरु गर्यो के अध्ययन गरेँ यत्रो संसार हल्लाए त बुद्ध जस्तो त होइन तर अहिलेको युगमा तत्त्वज्ञानको चाहिँ केही न केही अर्थ सम्बन्ध चाहिँ तत्त्व पञ्च तत्त पञ्चबिरुवा र प्राणीको बारेमा मैले चाहिँ संसार घुमेर पढेर भोगेर हेरेपछि चाहिँ मसँग त्यसको तर्क गर्ने आ, के भन्छ मसला छ र सायद क्षमता बस गरौँ न मसँग आउन् धर्मगुरु ल्याउनुहोस् विज्ञानको चाहिँ पराकाष्ठ वैज्ञानिकहरू ल्याउनुहोस् होइन र जुन दर्शन शास्त्री ल्याउनुहोस् दर्शनको हिसाबले धर्मको धर्मगुरुहरू ल्याउनुहोस् न म त धर्मगुरुहरूसँग त सबभन्दा बहस गर्न चाहन्छु पाठ पाठ धर्मगुरु सबै धर्मको मैले फेरि एउटा धर्मलाई मात्रै भनेको छैन वैज्ञानिकहरू ल्याउनुहोस् मलेक्रोल बायोलोजिस्टलेदेखि लिएर केमिस्टदेखि लिएर के के ल्याउनुहुन्छ रकेट साइन्टिस्ट ल्याउनुहोस् होइन ह्युमन बायोलोजिस्ट ल्याउनुहोस् हिस्टोरियन ल्याउनुहोस् त्यसपछि के अरे तर त्यो मान्छे चाहिँ मेरो अगाडि मेरो वरिपरि ठ्याक्कै पञ्चतत्त्वभित्र उभिनुपर्छ त्यसले कल्पना गरेको उसको संसारमा होइन कि मेरो संसार देखिनेमा हुनु पऱ्यो छलफल चाहिँ अब नदेखिने संसारमा पर ब्ल्याक होलको कुरा गऱ्यो भने चाहिँ अनि फेरि मैले त्यहाँ पुगेर मलाई देखाउन सक भनेर मात्रै फेरि उसलाई प्रश्न गर्दा देखाउन सकेन म थाहा छ होइन तर देखिने ठाउँबाट छलफल गऱ्यो भने कुनै खालको वैज्ञानिक सर्टिफिकेट पराकाष्ट प्राप्त गरेर उसले यो ब्रह्माण्डै च्यापष्ट मात्र म फु गर्न सक्छु भन्ने मान्छे मा मा ल्याउनुहोस् म मा उसम्म बहस गर्नु तयार छु म घनमण्डी होइन धेरै जान्ने छैन मैले जान्ने भनेको यो घाम पानी आकाश धरती हावा त्यसले जन्म दिएको पाँचवटा बिरुवा रुख बिरुवा पोथ्रा बिरुवा भुइँ बिरुवा फुल्ने र नफुल्ने बिरुवा सन्तान हो पञ्चतत्त्वको यो पञ्च पञ्च बिरुवा भन्छ पाँच खालको बिरुवाको सन्तान हामी हो मान्छे चेतनशील छ पशु पन्छी किरा किटाणु उसको दाजुभाइ हो सन्तान हो होइन दिदीबहिनीहरू हो। त्यस कारणले यति पञ्च बिरुवा पञ्चतत्व पञ्च बिरुवा पञ्च प्राणीको बारेमा मलाई थाहा छ र सम्बन्धहरू अलिअलि थाहा छ र त्यो चाहिँ त्यो तत्त्वबाट बनेको आउने सबै र यिनीहरू छ यसको बारेमा म बहस गर्न तयार छु तर अब त्यो घमण्ड गरेर भन्यो भने घमण्डी रहेछ भन्छन् यो भन्छ मैले घमण्ड गरेर के गर्ने बुढेसकाल अस्ति घमण्ड गरेँ म त स्वस्थ छु भने चाहिँ नदेखिने किटाणुले झ्याप्प खत्तम छ छाती नै खराक खराक गरेको दुई महिना भइसक्यो सिङ्गापुर गएर अलिअलि आराम गरेर आएँ उपचार गरेर अहिले त अब अलि ठिक हुँदैछ अब कानको पनि अलिअलि समस्या सुरु भएको छ भत्किने बेला भयो तर कुरा त चलाउनु पऱ्यो नि समाज यसरी जहिले पनि के अरे यो चाहिने अन्यलग्रस्त भन्छ क्या त्यो आडम्बरीलाई के कथा हो कथा होइन यता पनि ठिक उता पनि ठिक यो ठिक हो कि त्यो ठिक हो भनेर त्यो आडम्बरमा र अन्यलग्रस्त भएर अर्काको थाल मार्नु जाने अलिकति जान्नेले अनि अर्काको चाहिँ चर्पिसोहरू जाने अलि नजान्नेले त्यो कति गर्ने अब अन्तिममा एउटा प्रश्न सोधेर त्यो यसको साथसाथै हजुरलाई केही लागेको कुरा छ भने पनि छुट्टीको कुरा छ भने भनिदिनु होला अहिले चाहिँ कतिको सेक्सुअली एक्टिभ हुनुहुन्छ र आफ्नो सेक्स जीवन कसरी चल्छ होइन त्यसो छ म सेक्सुअली अहिले पनि एक्टिभ नै छु त्यसको लागि त त्यस कारण त म स्वस्थ छु भन्छु र त्यसको लागि त म कुरा गर्छु तर यो भन्दैन त्यो भन्दैमा कि म फेरि जताभावी गएर चाहिँ भनौँ न यो अघि दुराचारी काम गर्ने र चाहिँ के भन्छ यो अघि के पो भन्थेँ मैले पाखण्डी काम गर्ने त्यस्तो होइन मेरो चाहिँ म आफैलाई पनि बेलुका राति र रा बिहान मेरो आफ्नो लिङ्गलाई म चाहिँ नि हेर्छु भो महसुस गर्छु नि लिङ्गले कतिको चाहिँ नि काम गर्दैछ त्यो सेक्स नै गर्नुपर्ने भन्ने जरुरी छैन कि तपाईँको लिङ्ग चाहिँ उसको अवस्थामा उसले इच्छा जाहेर गर्ने अवस्था हुन्छ नि त बिहा भ्या, बेलुका हुन्छ त्यो कति हुन्छ बिहान पख हुन्छ त्यो ठिक अवस्थामा इच्छा जाहेर गर्दैछ भने इच्छा प्रकट गर्दैछ भने तपाईँ स्वस्थ हुनुहुन्छ र त्यो कुरो मिल्यो कोहीसँग सल्लाह मिल्यो भने होइन त्यो यौन गर्दा कुनै ठुलो कुरो चाहिँ होइन र त्यो ठुलो कुरो चाहिँ होइन र त्यस्तो किसिमले अनावश्यक रूपमा चाहिँ दुराचारी भएर पाखण्डी भएर गर्ने पनि होइन <coughs> तर सेक्स एकदम अहिले पनि इच्छा छ गर्न सकिन्छ र पर्छ पनि धेरै धन्यवाद खुसी लाग्यो फेरि पनि तर मैले अब अन्तमा के भन्ने मैले जे कुरा गरेछु मैले भोगेको कुरा गरेका छु मैले भोगेँ धेरै दे अनि देखेँ धेरै दे संसारभरि बहत्तर देश नेपालको पचहत्तरी जिल्ला र गरेर भोगेको हेरेर पनि भोगेँ र पढेर पनि धेरै दसौँ हजार किताब पढेँ अहिले पनि खुब पढ्छु इन्टरनेट पढ्छु अलिअलि यो सानो मान्छेको यो छोटो सीमित समयभित्र सीमित दिमागमा आएको कुराहरू मैले राखेको कु। कसैलाई तपाईँहरूलाई दुःख लाग्छ भने नसुनिदिनुहोस् वास्ता नगरिदिनुहोस् र म चाहिँ दुखी बनाएको छ भने क्षमा चाहन्छु त्यति मात्रै हो सबैलाई त्यति